गृहमन्त्री लामिछानेको नागरिकता सम्बन्धी रिटमा अन्तरिम आदेश दिन संवैधानिक इजलासद्वारा अस्वीकार। अर्को सुनाई माघ 11 गतेका लागि तोकियो। नयाँ सरकार बनेसँगै सार्वजनिक सेवाका विषयमा प्रधानमन्त्री र मन्त्रीहरूको निर्देशनको ओइरो। प्रणालीमा सुधार नगरेसम्म निर्देशनको भरमा परिवर्तन हुन नसक्ने जानकारहरूको टिप्पणी। एक स्पेनिस र 6 नेपाली आरोहीद्वारा मनासलु हिमालको सफल आरोहण। जाडोयाममा दुर्लभ आरोहण भएको सरकारी अधिकारीहरूको भनाई। चीनमा कोरोना भाइरस संक्रमण तीव्र बनेसँगै स्वास्थ्य पूर्वाधारमा समस्या। अस्पतालहरूमा बेड पाउन समेत मुस्किल। र नेपाल T20 क्रिकेट लिगमा आज जनकपुर रोयल्स र विराटनगर सुपर किङ्सलाई सफलता। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सुरज र म अनिल। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको नागरिकताका विषयमा परेको रिट तत्काल टुङ्गो नलाग्ने भएको छ। लामिछाने सांसद हुन अयोग्य रहेको जिकिर गर्दै परेको रिटमाथि आज सर्वोच्च अदालतमा भएको बहसपछि संवैधानिक इजलासले अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। अर्को सुनवाई माघ 11 गतेका लागि तोकिएको सर्वोच्चका प्रवक्ता विमल पौडेलले जानकारी दिनुभयो। संवैधानिक इजलासले गृहमन्त्री लामिछानेको सांसद योग्यता सम्बन्धी निवेदनलाई अग्राधिकार दिन पनि आदेश दिएको छ। सर्वोच्चले अन्तरिम आदेश नदिएसँगै लामिछानेको सांसद पद र जिम्मेवारी तत्कालका लागि यथावत रहने भएको छ। लामिछाने सांसद हुन अयोग्य रहेको जिकिर गर्दै युवराज पौडेल र रविराज बसौलाले रिट दायर गर्नुभएको थियो। आज सुनवाईको प्रारम्भमा रिट निवेदकका तर्फबाट वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारीले लामिछाने सांसद बन्न अयोग्य भएको दलिल पेश गर्नुभएको थियो। गृहमन्त्री लामिछानेका कानून व्यवसाय वरिष्ठ अधिवक्ता सुशील पन्तले तत्काल लामिछानेलाई कामकाज गर्नबाट नरोक्न निवेदक र अरू कसैलाई पनि अपूरणीय क्षति नहुने भन्दै अन्तरिम आदेश जारी गर्न नपर्ने दावी गर्नुभएको थियो। लामिछानेका पक्षबाट वरिष्ठ अधिवक्ता सुनिल पोखरेलले अमेरिकी नागरिकता त्यागेपछि नेपाल सरकारका विभिन्न निकायले नेपाली नागरिक सरह व्यवहार गरेकाले स्वतः सांसद पदका लागि योग्य ठहरिने तर्क पेश गर्नुभएको थियो। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। नयाँ सरकार बनेसँगै आम नागरिकसँग प्रत्यक्ष सरोकार राख्ने विषयमा प्रधानमन्त्री सहित मन्त्रीबाट प्रशासनिक क्षेत्रका कर्मचारीलाई निर्देशनको ओइरो लागेको छ। सरकार गठनको 2 साता पनि नबित्दै सो अवधिमा कार्यकारी प्रधानमन्त्री र मन्त्रीहरूले 3 दर्जन बढी निर्देशन दिइसकेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल, गृहमन्त्री रवि लामिछाने, भौतिक पूर्वाधार मन्त्री नारायण काजी श्रेष्ठ र अर्थमन्त्री विष्णु पौडेलले विभिन्न विषयमा निर्देशन दिनुभएको हो। तर प्रणालीमा सुधार नगरेसम्म निर्देशनकै भरमा सार्वजनिक सेवामा सुधार र परिवर्तन आउन नसक्ने जानकारहरू बताउँछन्। पहिलो निर्णय मैले निर्णयपन्थको न्यायको लागि थप पहल अहिले अगाडि आएको छ। न्यायको लागि पहल गर्ने निर्णय चाहिँ पहिलो निर्णय। संचार क्षेत्रबाट पाएको लोकप्रियतापछि राजनीतिक यात्राको छोटो समयमा सिंहदरबारको यात्रा तय गरेका गृहमन्त्री रवि लामिछानेले पदभार ग्रहण गर्दै यस्तो निर्देशन दिएका थिए। पुस 12 गते लामिछानेले दिएको निर्देशनपछि निर्मला पन्तको बलात्कारपछि हत्या भएको घटनाबारे नेपाल प्रहरीले अर्को छानबिन टोली बनाएर कञ्चनपुर पठाएको छ। गत 2075 साउन 10 गते भएको सो घटनापछि प्रहरीका 4 जना आइजिपी नै फेरिए भने 3 वटा सरकार परिवर्तन भइसकेका छन्। गृहमन्त्रीमा पदभार ग्रहण गर्दै गर्दा लामिछानेको पहिलो निर्णयले कस्तो नतिजा ल्याउने हो त्यो समयक्रममा थाहा हुनेछ। पछिल्लो 10 दिनमा गृह मन्त्रालयबाट हरेक दिन जसो नयाँ निर्देशन आइरहेका छन्। सीडीओहरूलाई राष्ट्रिय परिचय पत्र एवं राहदानी वितरणमा सहजीकरण गर्न निर्देशनदेखि सुरक्षा निकायका पदाधिकारीलाई दलका नेता तथा विदेशी कूटनीतिक नियोगका पदाधिकारीसँग मन्त्रालयको स्वीकृति बेगर नभेट्न सम्मका निर्देशन छन्। त्यति मात्र होइन, गृहमन्त्री लामिछानेले नेपाल T20 लिगको विषयमा चासो राख्दै निर्देशन दिन भ्याएका छन्। क्षेत्राधिकार मिचेर कर्मचारी हप्काउने काम भएको भन्दै सामाजिक सञ्जालमा उस्तै आलोचना भइरहेको छ। टेलिभिजन कार्यक्रम मार्फत अहिलेको प्रशासनिक संयन्त्रदेखि राजनीतिक वृत्तसम्म चर्को आलोचना गर्ने उनी अहिले जवाबदेही भूमिकामा छन्। गृह मन्त्रालयको नेतृत्व गरिरहँदा उनले मौखिक रूपमा दिएका निर्देशनको के गर्छन्, कसरी गर्छन् त्यो भोलि समयले नै देखाउला। तर कतिपयले प्रधानमन्त्री र मन्त्रीहरूले दिने यस्ता निर्देशनकै भरमा सार्वजनिक सेवा र नागरिकले पाउनुपर्ने सुविधामा परिवर्तन हुन नसक्ने भन्दै टिप्पणी गरिरहेका छन्। निर्देशन दिनेमा प्रधानमन्त्री पुष्पकमल दाहाल अग्रपंक्तिमा छन्। प्रधानमन्त्री नियुक्त भएको केही दिनमै प्रधानमन्त्री दाहालले विदेशबाट ल्याइने मोबाइलमा गरिएको कडाई तत्काल कार्यान्वयन नगर्न
निर्देशन दिए। उनको सो निर्देशनपछि सामाजिक सञ्जालमा प्रधानमन्त्री दाहालको वाही त भयो, तर दुर्भाग्य त के भने प्रधानमन्त्रीको सो निर्देशन पश्चात पनि भन्सार कार्यालयले कानूनकै व्यवस्था भन्दै कडाई गर्न छाडेका छैनन्। यद्यपि प्रधानमन्त्री सचिवालयका अधिकारीहरू भने नागरिकको प्रत्यक्ष सरोकार राख्ने विषयमा मुलुकको नेतृत्वकर्ताको चासो हुनुलाई स्वाभाविक रूपमा लिनुपर्ने बताउँछन्। गत 2077 जेठ 15 मा तत्कालीन सरकारको पालामा राजपत्रमा प्रकाशित सूचनामा नै विदेशबाट फर्किँदा भन्सार नतिरी एउटा र भन्सार तिरेर थप अर्को मोबाइल ल्याउन पाइने उल्लेख छ। त्यति मात्र होइन, निरन्तर बढ़िरहेको पेट्रोलियम पदार्थको मूल्यका कारण आक्रोशित जनताको सेन्टिमेन्ट क्यास गर्न प्रधानमन्त्री दाहालले पेट्रोलियम पदार्थको मूल्य घटाउन अर्को निर्देशन दिएका छन्। अर्का उप प्रधानमन्त्री तथा भौतिक पूर्वाधार मन्त्री नारायण काजी श्रेष्ठले जिम्मेवारी सम्हालेको केही दिनमै गत पुस 19 गते यातायात कार्यालयको छड्के अनुगमनमा निस्किँदै कार्यालय प्रमुख र कर्मचारीलाई सेवालाई प्रभावकारी र सहज बनाउन निर्देशन दिए। कार्यालयमा स्रोत साधनको उपलब्धता कस्तो छ, सेवा प्रवाह किन सुस्त हुन सकिरहेको छैन भन्ने बारे सूक्ष्म अध्ययन नगरी दिइने यस्ता निर्देशनको प्रभावकारितामाथि प्रश्न उठ्ने गरेका छन्। नेतृत्व पंक्तिमा आइरहेको पछिल्ला निर्देशनलाई राजनीतिक विश्लेषक मुमाराम खनाल पुरानै सामन्ती सोच र सस्तो लोकप्रियताका लागि गरिने व्यक्तिगत स्टन्टको संज्ञा दिन्छन्। नीतिगत तहमा त्यो जबसम्म त्यो निर्णय हुँदैन तबसम्म चाहिँ यस्तो मौखिक निर्देशनहरूले खासै ठूलो चाहिँ संस्थागत प्रभाव पार्दैन। व्यक्तिले चाहिँ एउटा स्टन्टको लागि पनि हो र अर्को कुरा उनीहरूलाई के लागिरहेको छ भने नीतिगत रूपमा चाहिँ हामीले निर्देशन गरिसकेपछि तुरुन्तै लागू हुन्छ भन्ने ठान्छन्, त्यस्तो हुँदैन। नयाँ सरकार आएपछि आफूले पाउने सेवा सुविधा सहज हुने आम अपेक्षाका बीच प्रधानमन्त्री र मन्त्रीहरूले निर्देशन दिनु नेपालको हकमा नौलो होइन। अघिल्लो सरकारको पालामा पनि कतिपय मन्त्री नीति निर्माण गर्नु भन्दा पनि चर्चा हुने काममा बढी समय खर्चिएको भन्दै सार्वजनिक रूपमा आलोचना भएको थियो। सार्वजनिक सेवाको सन्दर्भमा कर्मचारी तन्त्रबाट सहयोग नपाएको गुनासो हरेक जसो राजनीतिक नेतृत्वले गर्दै पनि आएका छन्। तर दीर्घकालीन योजना र नीति बिनै राज्य संयन्त्रले गर्नुपर्ने दायित्व र भूमिका विस्तार पूरा हुन नसक्ने विज्ञहरूले बताएका छन्। कर्मचारीमाथि हाउगुजी देखाएर मात्र मुलुकको प्रशासनिक क्षेत्र सुधार नहुने पूर्व सचिव उमेश मैनालीको तर्क छ। सरकारहरूले पनि के सोच्नुपर्छ भने उहाँहरू जनताको प्रतिनिधि हो, उहाँहरूले जनताका आवाजहरू सुनेर त्यसलाई सुधार गर्नको लागि आफ्नो संयन्त्रलाई निर्देशन दिनुपर्छ। तर त्यो निर्देशन दिनुको साथसाथै त्यहाँभित्र के कमी कमजोरी छ ती कुराहरू पनि हेरिदिनुपर्छ। विभागीय मन्त्री र मातहतका कर्मचारी बीच समन्वय अभावमा आपसी टकराव बढ्दा सरकारका काम कारबाही प्रभावकारी हुन सकेको देखिँदैन। राजनीतिक नेतृत्वले कर्मचारीको मन जितेर कार्य सम्पादन गर्ने र दलीय आग्रह पूर्वाग्रहका आधारमा कर्मचारीले विभागीय मन्त्रीलाई सहयोग नगर्ने प्रवृत्ति ठूलो समस्या हो भनिन्छ। त्यसमाथि सस्तो लोकप्रियताका लागि चालिने कदमका कारण सरकारी सेवामा दीर्घकालीन सुधार हुन नसक्ने पूर्व प्रशासकहरूको भनाइ छ। मौखिक निर्णय संस्थागत नहुँदासम्म त्यस्ता निर्णय सफल नहुने स्वास्थ्य मन्त्रालयकी अर्की पूर्व सचिव किरण रेग्मी बताउँछिन्। ठिक निर्णयले त बिल्कुलै हुँदैन। अब यस्तो एकदम ठुल्ठुला नीतिगत निर्णयहरू जुन हुन्छन् तिनीहरू चाहिँ नि मौखिक निर्णय होइन, तिनीहरू धेरै जसो चाहिँ मन्त्री परिषदबाट नै निर्णय गर्नुपर्छ। नत्र भने यस्ता निर्णयहरू जबसम्म संस्थागत हुँदैनन् तिनीहरूले काम गर्दैनन्। राज्य संयन्त्र र प्रशासनिक निकायमा देखा परेका समस्याका वास्तविक जरो पत्ता नलगाई निर्देशनको भरमा सुधार र परिवर्तन गर्न खोज्ने शैलीले सरकारवाला निकाय बीच विवाद र टकराव उत्पन्न भएको प्रशस्त उदाहरण छन्। त्यसमाथि कर्मचारी तन्त्रले पनि आफूहरू स्थायी सरकार भएको भन्दै प्रधानमन्त्री र विभागीय मन्त्री तथा राजनीतिक नेतृत्वलाई अटेर गर्ने प्रवृत्ति हट्न सकेको छैन। रेडियो कान्तिपुरका लागि तुलसी अर्याल। कान्तिपुर सविस्तार। प्रख्यात स्पेनिस आरोही एलेक्स टक्सिकन र 6 जना नेपाली आरोही आज विश्वको 8औं अग्लो हिमाल मनास्लुको चुचुरोमा पुगेका छन्। सो हिमालको चुचुरोमा पुग्ने नेपाली आरोहीमा तेन्जेन शेर्पा लामा, पासाङ नुर्बु शेर्पा, मिङतेम्बा शेर्पा, छेपाङ शेर्पा, पेम्बा तासी शेर्पा र ग्यालु शेर्पा छन्। जाडोयामा भएको यो आरोहणलाई सरकारी अधिकारीहरूले दुर्लभ र गर्वको क्षण भएको बताएका छन्। नेपाल पर्यटन विभाग अन्तर्गतको पर्वतारोहण शाखाका निर्देशक युवराज खतिवडाले यो आरोहण निकै दुर्लभ र पर्वतारोहण समुदायका लागि गर्वको क्षण भएको बताउनुभयो। खतिवडाका अनुसार आज बिहान 9 बजेतिर मनास्लुकको सफल आरोहण भएको हो। टोलीले बिहिबार राति 11 बजे क्याम्प 3 बाट समिट पुस सुरु गरेको थियो। 8163 मिटर उचाइको मनास्लु हिमालको आरोहण हरेक वर्ष हुँदै आए पनि सन् 1983 देखि यता हिउँदमा आरोहण भएको थिएन।
अहिलेसम्म 2500 भन्दा बढीले सो हिमालको सफर आरोहण गरेको नेपाल पर्यटन विभागको तथ्याङ्क छ। मनास्लु हिमाल जापानी पर्वतारोहीको माझ चर्चित मानिन्छ। सत्तारूढ गठबन्धनले सरकारको न्यूनतम साझा कार्यक्रमलाई अन्तिम रूप दिएको छ। उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेल संयोजक रहेको कार्यदलले आज न्यूनतम साझा कार्यक्रमलाई पूर्णता दिएको हो। कार्यदलले तयार पारेको कार्यक्रमको मस्यौदा भोलि शीर्ष नेतालाई बुझाइने कार्यदल सदस्य एवं राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता मुकुल ढकालले जानकारी दिनुभयो। साझा न्यूनतम कार्यक्रम बनाउन सत्ता सहायता दलहरूले गठन गरेको कार्यदलले आफ्नो मस्यौदा तयार पारेको छ, प्रतिवेदन तयार पारेको छ र यो प्रतिवेदन हामी भोलि शीर्षस्थ नेताहरूको बैठकमा पेश गर्दैछौँ। त्यसपछि त्यहाँबाट पारित भइसकेपछि मात्र यो सार्वजनिक हुनेछ। गठबन्धनमा आबद्ध दलहरूको भावना र नीति समेटेर साझा कार्यक्रम ल्याउने तयारी भएको हो। कार्यक्रममा सार्वजनिक सेवा प्रदानलाई प्रभावकारी बनाउने र सुशासनका एजेन्डा समेटिएको कार्यदल सदस्य ढकालले बताउनुभयो। प्रत्येक क्षेत्रलाई समेट्ने गरी नै हामीले पठाएका छौँ। त्यसमा एकदम डेलिभरीका कुराहरू नै छन्, सुशासनका कुराहरू छन्, हाम्रा कुराहरूदेखि लिएर सबै दलहरूका कुराहरू समेटेका छन्। यसको बारेमा भोलि तपाईँहरूले पढ्दाखेरि एकदम खुसी बनाउने गरी नै आउँछ जनतालाई। गठबन्धनका दलहरूले प्रधानमन्त्री पुष्पकमल दाहालले संसदबाट विश्वासको मत लिनु अघि नै न्यूनतम साझा कार्यक्रम सार्वजनिक गर्ने तयारी गरेका हुन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। प्रतिनिधि सभाको सभामुख चयनका लागि आगामी माघ 7 गते निर्वाचन गर्न प्रस्ताव गरिएको छ। ज्येष्ठ सदस्य पशुपति शमशेर जबराको आह्वानमा बसेको सर्वदलीय बैठकमा नेपाली काङ्ग्रेसको तर्फबाट माघ 7 गते सभामुख र 9 गते उपसभामुखको निर्वाचन गर्ने प्रस्ताव भएको हो। सो प्रस्तावबारे छलफल भए पनि टुङ्गो लागि नसकेको संसद सचिवालयका सहप्रवक्ता दशरथ धमलाले जानकारी दिनुभयो। छलफलमा कुराहरू उठे। अब नेपाली काङ्ग्रेसको तर्फबाट 7 गते सभामुखको र 9 गते उपसभामुखको निर्वाचन गरौँ भनेर प्रस्ताव राख्नु भएको थियो। पछि छलफल गरेर दिन पनि पछि तोकौँला भन्ने ढङ्गको कुरा भएको छ। अहिले त्यो विषयमा दिन निर्धारण भइसकेको छैन। 25 गते र 26 गतेको बैठकलाई केन्द्रित हौँ भन्ने कुरा भयो। संसदको पहिलो बैठक बसेको 15 दिनभित्र सभामुख र उपसभामुखको निर्वाचन भइसक्नुपर्ने व्यवस्था छ। प्रतिनिधि सभाको पहिलो बैठक यही पुस 25 गते दिउँसो 1 बजेका लागि बोलाइएको छ। यसैबीच पहिलो बैठकमा प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दलका शीर्ष नेता वा सांसदले सम्बोधन गर्ने विषयमा सहमति भएको छ। त्यस्तै प्रतिनिधि सभाको नयाँ नियमावली नबनेकाले प्रधानमन्त्रीले विश्वासको मत लिनका लागि पुरानै नियमावली अनुसारको प्रक्रिया अपनाइने भएको छ। यसैबीच मध्य प्रदेशका प्रमुख हरिशंकर मिश्रले मुख्यमन्त्रीमा दाबी प्रस्तुत गर्न 6 दिनको समय दिनुभएको छ। प्रदेश प्रमुख मिश्रले पुस 28 गते बिहिबार अपराह्न 4 बजेसम्म नयाँ सरकार गठनका लागि समय सीमा तोक्नु भएको हो। मध्य प्रदेशमा 107 जना सांसद छन्। मुख्यमन्त्री दाबी गर्न 54 सांसदको समर्थन आवश्यक पर्छ। प्रदेशमा 23 सांसदै सहित पहिलो दल बनेको नेकपा एमाले यसअघि नै मुख्यमन्त्रीको दाबी गर्दै आएको छ। केन्द्रको सत्ता समीकरणमा रहेको माओवादीले पनि मुख्यमन्त्रीको दाबी गर्ने तयारी गरेको छ। माओवादी केन्द्रका 9 जना सांसद छन्। कांग्रेसका 22, जनता समाजवादी पार्टी जसपाका 16 र जनमत पार्टीका 13 तथा एकीकृत समाजवादीका 7 र लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका 9 सांसद मध्य प्रदेशमा छन्। 5 स्वतन्त्र सांसद छन् भने नागरिक उन्मुक्ति पार्टी, नेपाल संघीय समाजवादी पार्टी र राप्रपाका 1-1 जना सांसद छन्। बाँकीको नेपालगञ्जमा स्वास्थ्यकर्मीहरूले महामारीका रूपमा फैलिएको दादुरा विरुद्धको खोप अभियान सञ्चालन गरेका छन्। तर अत्यधिक चिसो मौसम, त्यसमाथि पनि रूढिवादी सोचका कारण अभिभावकहरूले आफ्ना बालबालिकालाई खोप लगाउन त्यति धेरै चासो देखाएका छैनन्, जसले गर्दा खोप लगाउन छुटेका र खोप लगाउनुपर्ने उमेर समूहका बालबालिका फेरि पनि दादुराको खोपबाट वञ्चित हुने देखिएको छ। नेपालगञ्जबाट सहकर्मी जे पाण्डेको रिपोर्ट। छलफलमा कुराहरू उठे। अब नेपालगञ्ज शहरमा अझै पनि रोग विरुद्धका खोपहरू किन लगाउने भन्ने रूढिवादी सोच र मानसिकता भएको समुदाय छ, जसले आफ्ना बालबालिकालाई दादुराको खोप नलगाउँदा महामारीको रूप लिन पुग्यो। स्वास्थ्य प्रतिको हेल्थ चेक र्यालीले गर्दा एकजना बालकले ज्यान गुमाउनु पर्यो। दादुराकै कारण नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 5 का 2 वर्ष 7 महिनाका एक शिशुको बुधबार मृत्यु भयो। एक शिशुको मृत्युपछि
स्वास्थ्य कर्मीले 9 महिनादेखि 15 वर्ष उमेरका बालबालिकालाई पुनः दादुराको खोप लगाउन थालेका छन्। तर महानगरका खोप लगाउन छुटेका र खोप लगाउनु पर्ने उमेरका कतिपय बालबालिका आइपुगेका छैनन्। नेपालगञ्ज वडा नम्बर 8 को शहरी स्वास्थ्य केन्द्रका सूचना अधिकृत टेकबहादुर साई भन्छन्, विशेष गरेर झाडुको प्रभावितले गर्दाखेरि चाहिँ महिला स्वास्थ्य सिमसिम हामीले परिचालन गरेका छौँ, जनप्रतिनिधिले पनि हामीले परिचालन गरेका छौँ, वडाका बुद्धिजीवी सर्कलका मान्छेहरूलाई पनि हामीले परिचालन गरेका छौँ। अब तत्काल मान्छेहरू आउँछ। जिल्लामा दादुराको संक्रमण तीव्र रूपमा फैलिएपछि स्वास्थ्य कार्यालय बाँके र नेपालगञ्ज उपमहानगरपालिकाको स्वास्थ्य महाशाखाले उपचार तथा नियन्त्रणको प्रयास थालेका हुन्। तर उनीहरूले अपेक्षा गरे जस्तो उपलब्धि प्राप्त नहुने अवस्था देखिएको छ। नेपालगञ्ज उपमहानगरपालिकाका स्वास्थ्य महाशाखा प्रमुख रामबहादुर चन्द 7 वर्ष पहिला दादुराकै महामारी भएको थियो र त्यो बेला पनि खोप नलगाएको अवस्था देखिन्थ्यो। यो अक्सर गरेर दादुराको महामारी भनेको करिब 5 देखि 10 वर्षको बिचमा चाहिँ खोप नलगाएको ठाउँमा यो चाहिँ महामारीको रूप लिने गरिरहेको हुन्छ। त्यो अनुसार पनि चाहिँ पहिला पनि भएको थियो। यो अहिले पछिल्लो समयमा हेर्दाखेरि अब खासै हामीले जति बिरामीहरू भेटाएका छौँ त्योमा चाहिँ दादुराको खोप नलिएको देखिन्छ। त्यसैले गर्दाखेरि दादुराको खोप नलिएको कारणले गर्दा समुदायमा त्यस्ता रोगीहरू भएको कारणले गर्दा यसको महामारीको रूपमा चाहिँ लिएको जस्तो अनुमान गरिएको छ। अहिले उच्च जोखिममा रहेको नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 5 स्थित एउटै परिवारका 4 बालबालिकामा दादुराको संक्रमण देखिएपछि थप संक्रमितको खोजी गर्दै उपचार तथा स्वास्थ्य निगरानी बढाइएको छ। तर अभिभावकले दादुराबाट ग्रस्त बालबालिकालाई लुकाएकाले उपचार तथा रोगको निदानमा ढिलाइ हुँदा उपमहानगरभरि नै संक्रमण फैलिएको हो। स्वास्थ्य कार्यालयले 4500 डोज खोप लगाउन थाले पनि आर्थिक अभावका कारण जनचेतनाका लागि माइकिङ गर्ने रकम समेत नहुँदा महामारी नियन्त्रणमा समस्या भएको स्वास्थ्य कर्मीहरू बताउँछन्। उता नेपालगञ्ज उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत शिव प्रसाद रिजाल आर्थिक समस्याले खोप अभियान प्रभावित हुन नदिने बताउँछन्। यो समस्यासँग जुझ्नका लागि फाइनान्सियल हिसाब किताबले खासै समस्या हुन दिने हामी दिँदैन। यसलाई जसरी भए पनि हामी म्यानेज गर्छौँ। लोकल्ली हामी यदि म्यानेज गर्न सकेन भने प्रदेश सङ्घसँग पनि यो विषयमा हामीले रिपोर्टिङ गरेर आखिर 3 तहका सरकारको अन्तर सम्बन्धबाट नै सबै नतिजा निस्किने हो हैन। त्यस्तो परेको अवस्थामा हामी सङ्घीय अथवा प्रदेश सरकारसँग पनि आवश्यक समन्वय गर्छौँ। नेपालगञ्ज उपमहानगरपालिका पूर्ण खोप घोषणा भइसकेको सहर हो। बाँके जिल्ला 81% खोपको दायरामा आइसकेको स्वास्थ्य कर्मीहरूको दाबी छ। तर दादुराको खोप लगाउन छुटेकाको संख्या धेरै देखिएकाले पुनः दोहोऱ्याएर खोप नलगाउँदासम्म प्रकोप नियन्त्रण असम्भव जस्तै छ। रेडियो कान्तिपुरका लागि जे पाण्डे, नेपालगञ्ज। कान्तिपुर डायरीमा अब सप्तरी डायरीको पालो। सप्तरी डायरीबाट अवधेश कुमार झाको नमस्कार। कृत्य नागरिकता बनाएको अभियोगमा सप्तरीको डाकनेश्वरी नगरपालिका 2 का वडा अध्यक्ष रहमान मिया पक्राउ परेका छन्। सरकारी लिखत सम्बन्धी कसुर र कृत्य नागरिकता बनाएको अभियोगमा फरार रहेका मियालाई बिहीबार प्रहरीले पक्राउ गरेको हो। मृत्यु भइसकेको र भारतीय नागरिकको नक्कली नेपाली नागरिकता बनाई सामाजिक सुरक्षा भत्ताको अपचलन गर्दै आएको आरोपमा उनीमाथि मुद्दा चलिरहेको छ। अदालतमा मुद्दा विचाराधीन रहेको अवस्थामा मिया गत वैशाखमा सम्पन्न स्थानीय तह निर्वाचनमा वडा अध्यक्षमा विजयी भएका थिए। डाकनेश्वरी नगरपालिका 2 मा आर्थिक वर्ष 2074-75 देखि 2077-78 सम्म 78 जनाको नाममा कृत्य कागजात पेश गरी सामाजिक सुरक्षा भत्ता लिएको अभियोगमा वडा अध्यक्ष मिया सहित 21 जना विरुद्ध मुद्दा विचाराधीन छ। राजविराज नगरपालिका मातहतको स्वास्थ्य चौकीमा सामान्य प्रकृतिका औषधि समेत अभाव हुँदा बिरामीहरू समस्यामा परेका छन्। नगरपालिकाका अनुसार आर्थिक वर्ष 78-79 मा 38 लाख रुपैयाँ भन्दा बढीको औषधि खरिद भएको भुक्तानी दिइसकिएको छ। तर औषधिको समस्या जस्ताको त्यस्तै छ। चालु आर्थिक वर्ष 79-80 का लागि राजविराज नगरपालिकाले आफ्नो स्रोतबाट औषधि खरिदका लागि बजेट नै छुट्याएको छैन। संघीय सरकारको सशर्त अनुदान अन्तर्गत औषधि खरिदका लागि 24 लाख रुपैयाँ बजेट निकासा भए पनि हालसम्म औषधि खरिद नहुँदा समस्या भएको हो।
भारतमा कोरोना संक्रमण फेरि बढ्न थालेसँगै सप्तरीमा पनि सतर्कता अपनाउन सुरु भएको छ। संक्रमण फैलिन नदिन बलानबुल गाउँपालिकाको रामनगर कोदरकट्टी र बेली नाकामा हेल्थ डेस्क स्थापना गरी विदेशी तथा नेपालीहरूको स्वास्थ्य परीक्षण गर्न थालिएको हो। कोभिड-19 को नयाँ भेरिएन्टको जोखिममा बच्न सीमावर्ती 2 नाकामा हेल्थ डेस्क राखेर परामर्श सहितको सेवा सुरु गरिएको गाउँपालिकाका अध्यक्ष खेमचन्द्र यादवले बताउनुभयो। अवस्थ सप्तरी डायरी आजलाई यति नै। अवधेश कुमार झा बिदा माग्छु। नमस्कार। सप्तरी डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक समाचार। निर्माण व्यवसायको लापरवाहीका कारण रामेछापमा पर्ने मध्य पहाडी राजमार्गको निर्माण कार्य अलपत्र परेको छ। निर्माण व्यवसायीले विभिन्न बहानामा तोकिएको अवधिमा काम नगरेका कारण रामेछाप खण्डमा पर्ने मध्य पहाडी राजमार्गको 4 किलोमिटर खण्डको निर्माण कार्य अलपत्र परेको हो। रामेछापमा मध्य पहाडी राजमार्गको 44 किलोमिटर खण्ड रहेको छ। अझै 4.5 किलोमिटरको ट्र्याक नै खनिएको छैन। ट्र्याक खनिएको खण्डमा पनि तोकिएको मापदण्ड पूरा नगरेको पाइएको मध्य पहाडी सडक आयोजनाका पूर्वी खण्डका आयोजना प्रमुख दिपेन्द्र पाण्डेले बताउनुभयो। उहाँका अनुसार निर्माण व्यवसायीलाई तोकिएको अवधिमा नै काम सम्पन्न गर्न आयोजनाले बारम्बार पत्राचार गरे पनि अपेक्षाकृत रूपमा काम अघि बढेको छैन। मोरङमा अवैध रूपमा सञ्चालित क्रसर उद्योग बन्द गर्न स्थानीय प्रशासनले अनुगमन समिति गठन गरेको छ। मोरङका प्रमुख जिल्ला अधिकारी काशीराज दाहालका अनुसार नवीकरण नभएका र समयावधि सकिए पनि सञ्चालनमा रहेका क्रसर उद्योगलाई तत्काल बन्द गर्ने कार्यदेशसहित समिति गठन गरिएको हो। यसैबीच जिल्ला प्रशासन कार्यालय सुर्खेतले मापदण्ड विपरीतका क्रसर उद्योग बन्द गर्न निर्देशन दिएको छ। जिल्ला प्रशासन कार्यालयले एक सूचना जारी गर्दै जिल्लाभित्र अवैध रूपमा सञ्चालित क्रसर उद्योग बन्द गर्न निर्देशन दिएको हो। प्रशासनले प्रचलित कानून र मापदण्ड विपरीत अनुमति नलिई दर्ता तथा नवीकरण नगरी सञ्चालनमा रहेका क्रसर उद्योग बन्द गर्न निर्देशन दिएको हाम्रा सहकर्मीले जनाएका छन्। अब अन्तर्राष्ट्रिय समाचार। चीनमा कोरोना भाइरसको संक्रमण तीव्र बनेसँगै स्वास्थ्य पूर्वाधारमा समेत समस्या आएको छ। कोरोना भाइरस संक्रमित उपचारका लागि अस्पताल धाउँदा समेत बेड, श्वास प्रश्वास मेसिन र चिकित्सा उपकरणको अभाव भएको बीबीसीले जनाएको छ। 3 वर्षको कोभिड रोकथाम उपाय पूर्ण रूपमा विफल भएको संक्रमित र उनीहरूका परिवारले गुनासो गरेका छन्। सरकारले कुनै तयारी बिना नै नियन्त्रणका उपाय अपनाउँदा अहिले धेरै मानिसहरू संक्रमित बनेको उनीहरूले बताएका छन्। चीनको विवादास्पद शून्य कोभिड नीतिको सरकारले आफैले उल्ट्याउन लागेको सर्वसाधारणको भनाइ छ। यसैबीच चीनले जनवरी 8 देखि अन्तर्राष्ट्रिय यात्रा समेत खुलाउने भएको छ। सामूहिक परीक्षण, कडा क्वारेन्टिन र प्रतिबन्धका बावजुद कोभिड नियन्त्रण नभएको भन्दै अबका दिनमा संक्रमण बढ्न सक्ने भन्दै चिन्ता व्यक्त भएका छन्। कान्तिपुर डायरीमा अब एउटा खेल प्रसङ्ग। काठमाडौँमा जारी नेपाल T20 लिग क्रिकेटमा आज जनकपुर रोयल्स र विराटनगर सुपर किङ्स विजयी भएका छन्। कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा भएको पहिलो खेलमा जनकपुरले लुम्बिनी अल स्टार्सलाई 23 रनले पराजित गरेको हो। निर्धारित 17 ओभरमा जनकपुरले 6 विकेटको क्षतिमा 159 रन बनाएको थियो। 160 रनको विजय लक्ष्य पाएको लुम्बिनी 7 विकेट गुमाउँदै 136 रनमा समेटिएको हो। आजको खेलमा पराजित भए पनि लुम्बिनी तालिकाको शीर्ष स्थानमा छ। दोस्रो खेलमा विराटनगरले फार वेस्ट युनाइटेडलाई 3 रनले पराजित गरेको छ। 148 रनको विजय लक्ष्य पाएको फार वेस्टले निर्धारित ओभरमा 9 विकेटको क्षतिमा 144 रन मात्र बनाउन सक्यो। विराटनगरका लागि हुसेन तलतले 50 रनको योगदान दिएका थिए। पराजित भएसँगै फार वेस्ट अङ्क तालिकाको पुछारमा छ। अवस्था बेलुकी 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरीका साथमा आउने नै छौँ। तबसम्मका लागि सहकर्मी सुरज र म अनिल आज्ञा माग्छौँ। नमस्ते।